एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। घरमा के नपुगे जस्तो पो लागिरहेको छ त। मैले त ए टु जेड कम्प्लिट गरेकै हो प्रकाश जी। वाई सम्म मात्रै हो अंकल, जेड गर्न त बाँकी नै छ। मतलब छत माथिको पानी ट्याङ्की नहुने ठिक सम्झाइन, तर ट्याङ्की भने इको ट्याङ्की नै ल्याउनु पर्छ। हजुरको घर त्यति बेला मात्र बनिसक्छ जब घरको छानामाथि इको पानी ट्याङ्की राख्नुहुन्छ। निर्माण पूरा हुन्छ इको ट्याङ्कले। चेकिङ सुरु गरौँ। आई हैव जस्ट डन प्रिटिमिस एमपीए टेस्ट डन प्रिटिमिस। निर्माल अम्बुजाको महालक्ष्मी र दाउन्ने सिमेन्ट क्वालिटी चेक पल पलमा नो सम्झौता गुणस्तरमा। मजबुत निर्माण प्रति हाम्रो प्रतिबद्धता। निर्माण विज्ञ परामर्श विज्ञहरूबाट प्राविधिक सल्लाह तपाईँकै निर्माण स्थलमा। यो निशुल्क सेवा लिन निशुल्क कल गर्नुहोस् शुभम सिमेन्ट। Sponsored by DS Nikhetan College, committed for excellence in education. परिवार नियोजन, स्मार्ट बन्छ जीवन, सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं। इकोटेक नेपाल सँगै अघि बढ्दै। ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म अमिर, कार्यक्रम हो हट न्युज एक्सप्रेस। नो ब्रेक नो एड, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी न्युजको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनका राष्ट्रपति सी जिनपिङबीच द्विपक्षीय सहयोग आदान प्रदान तथा आपसी सहकार्य गर्ने विषयमा छलफल भएको छ। चिनको राजधानी बेजिङ स्थित ग्रेट अफ द पिपुलमा भएको भेटवार्ता महत्त्वपूर्ण तथा उपलब्धिमूलक रहेको प्रधानमन्त्रीले बताउनु भएको उहाँका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। आचार्यका अनुसार उक्त भेटमा चिनका राष्ट्रपति सी जिनपिङले आगामी वैशाख 31 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनको लागि 9 मिलियन युआन सहयोग समेत जनाउनु भएको छ। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले 2072 सालको भूकम्पपछि बन्द भएको तातोपानी नाका सञ्चालन गर्न र नेपालसँग रेलवे विकास गर्ने विषयमा चिनको सहयोग आवश्यक भएको बताउनुभयो। उच्चस्तरीय छलफलले नेपाल चिन सम्बन्धको विकासमा महत्त्वपूर्ण आयाम थपेको बताउँदै उहाँले नेपाल र नेपाली जनता एक चिन नीतिप्रति प्रतिबद्ध रहेको बताउनुभयो। नेपाल र चिनबीचको सम्बन्ध सदियौँदेखिको भौगोलिक तथा सांस्कृतिक रूपमा दह्रिलो रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले चिनले नेपाललाई गरेको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। नेपालमा लामो राजनैतिक सङ्क्रमणपछि स्थायित्व र समृद्धिको बाटोमा अगाडि बढेको उल्लेख गर्दै उहाँले चिनिया रेल लासाबाट काठमाडौँ हुँदै लुम्बिनी पुगेको आफू र नेपाली जनताले हेर्न चाहेको उल्लेख गर्नुभयो।
उहाँहरूबीच करिब 35 मिनट भएको भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले उठाएका सबै विषयमा राष्ट्रपतिबाट सकारात्मक जवाफ आएको थियो। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले चीनका राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणको निम्ति दिनुभएको छ। जवाफमा चीनका राष्ट्रपति सी जिनपिङले चाँडै नेपाल भ्रमण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणका लम्बिय समस्या झनै बढ्ने बताउनु भएको छ। राजधानीमा एमाले गरेको आर्थिक विकास र समृद्धिको लागि विद्वत सभामा बोल्दै अध्यक्ष ओलीले संक्रमण अन्त्य गर्न निर्वाचनमा जानुपर्ने भन्दै निर्धारित समयमा स्थानीय तहको निर्वाचन नभए संक्रमण लम्बिने बताउनुभयो। तोकिएको समयमा स्थानीय तहको निर्वाचन नभए अन्य निर्वाचन समेत प्रभावित हुने भन्दै अध्यक्ष ओलीले कुनै पनि हालतमा निर्वाचन हुनुपर्ने बताउनुभयो। कसैले यो वा त्यो भए मात्र निर्वाचन हुने भन्नु देशलाई राजनैतिक सङ्कटमा धकेल्नु हो भन्दै तोकिएको समयमै निर्वाचन हुनुपर्ने उहाँले बताउनुभयो। तोकिएको मितिमा निर्वाचन गरेर मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजानुपर्ने भन्दै अध्यक्ष ओलीले खानाबाट कोही पनि वञ्चित हुन नहुने बताउनुभयो। खाद्य सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने भन्दै ओलीले सबै मिलेर धनी हुने काम गर्नुपर्ने बताउनुभयो। उहाँले आगामी 25 वर्षमा देशलाई कस्तो बनाउने भन्ने कुरा अहिले नै तय हुनुपर्ने बताउनुभयो। आसन्न स्थानीय निर्वाचनमा पार्टीका उम्मेद्वारलाई टिकट वितरण गर्ने प्रक्रियाको विषयमा नेपाली कङ्ग्रेसमा छलफल सुरु भएको छ। पार्टी कार्यालय सानेफामा सोमबार बसेको कङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा केन्द्रीय सदस्यहरूले वडादेखि महानगरपालिकासम्मका उम्मेद्वारलाई टिकट दिने उपयुक्त प्रक्रियाको विषयमा धारणा राखेका थिए। बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा उम्मेद्वारलाई केन्द्रबाट तथा वडा र गाउँपालिकामा भने जिल्लाबाट संयन्त्र बनाएर टिकट दिनुपर्ने धारणा राखेका छन्। आइतबारबाट सुरु भएको केन्द्रीय समिति बैठकमा स्थानीय तह अनुसारको पार्टीको साङ्गठनिक संरचना मिलाउने, निर्वाचनमा उम्मेद्वार चयन गर्ने प्रक्रिया, पार्टीका भातृ एवं शुभेच्छुक संस्थालाई निर्वाचनमा परिचालन गर्ने लगायत विषयमा छलफल जारी छ। यसअघि बैठकले वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा स्थानीय तहको निर्वाचनको लागि केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरिसकेको छ। सोमबारको बैठकमा प्रस्तुत प्रस्ताव र मुलुकको समसामयिक राजनैतिक विषयवस्तुमा सोमबार केन्द्रीय सदस्यहरू ज्ञानेन्द्रबहादुर कार्की, दीपक गिरी, बालकृष्ण खाँड, आनन्दराज ढुङ्गाना, मोहन बस्नेत, सुरेन्द्रराज पाण्डे लगायतले आफ्ना धारणा राख्नु भएको छ। गृहमन्त्री विमलेन्द्र निधिले सरकारले आगामी वैशाख 31 गते घोषणा गरेको स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा हुने र एकै चरणमा हुने बताउनु भएको छ। पूर्वाञ्चल क्षेत्रीय सुरक्षा समितिको बैठकको लागि मोरङ पुग्नुभएका गृहमन्त्री निधिले विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मधेसी मोर्चा समेतको सहमति र सहभागितामा चुनावको वातावरण बनाउने सरकारले तयारी गरिरहेको जानकारी दिनुभयो। उहाँले दुई चरणमा चुनाव गर्ने बारेमा चर्चा भइरहे पनि सरकारले एकै चरणमा गर्ने निर्णय गरिसकेको र त्यसको लागि सुरक्षा लगायत सबै तयारी भइसकेको बताउनुभयो। मधेसी मोर्चाको मुख्य मागको रूपमा रहेको सीमाङ्कन हेरफेरबारे उच्चस्तरीय आयोग बनाएर चाँडै टुङ्ग्याउन सरकार प्रयत्नशील रहेको गृहमन्त्री निधिले जानकारी दिनुभयो। निर्वाचन लक्षित सुरक्षा योजना बनाउन पूर्वाञ्चल क्षेत्रीय सुरक्षा समितिको बैठक क्षेत्रीय प्रहरी कार्यालयको सभाहालमा बसेको थियो। बैठकमा क्षेत्रीय प्रशासक, पूर्वाञ्चल प्रहरी प्रमुखसहित सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख लगायतका अधिकारीहरू सहभागी हुनुहुन्छ। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकार र मधेसी मोर्चा बीच हुन लागेको भन्ने सहमति हल्ला मात्र भएको बताउनु भएको छ। तमलोपा सप्तरीले सोमबार राजविराजमा गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष ठाकुरले सरकारसँग सहमतिको वातावरण नबनेको जिकिर गर्नुभयो। उहाँले सरकार र मधेसवादी दलहरूसँग विगतमा भएको सहमति कार्यान्वयन नहुनुले सरकारसँग सहमतिको वातावरण नबनेको उल्लेख गर्नुभयो। विगतमा पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्मको जिल्लालाई दुई मधेस प्रदेश बनाउने प्रतिवेदन सरकारले तयार गरे पनि विगतको कुरालाई वर्तमानमा लागू गर्न सरकार नचाहेको आरोप उहाँको थियो। संसारकर्मीको प्रश्नको जवाब दिँदै अध्यक्ष ठाकुरले मधेसी दलप्रति एकताको प्रयास भइरहेको तर निष्कर्षमा पुग्न नसकेको बताउनुभयो। सरकारसँग पटक पटक भएको वार्ताको क्रममा राज्यले मधेसीलाई अधिकार दिनबाट वञ्चित गर्दै गइरह्यो भने र मधेसमाथि दमन बन्द भएन भने एक दिन नेपालबाट मधेस गुम्न सक्ने खतराको सरकारलाई अवगत समेत गराइसकेको जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान कार्यान्वयन र जनतालाई अधिकार दिलाउन आफूहरू लागि परेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा नेपालका लागि नवनियुक्त भारतीय राजदूत मनजीव सिंह पुरीसँगको शिष्टाचार भेटवार्तामा अध्यक्ष ओलीले यसो बताउनु भएको हो। भेटमा दुई देशबीचको ऐतिहासिक सम्बन्धको निरन्तरता र आपसी हितका कुरा भएको एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो।
राजदूत पुरीले आइतबार राष्ट्रपति समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गरिसक्नु भएको छ। शिक्षासँग सरोकार राख्ने अभिभावक संघ नेपाल प्याप्सन र एन प्याप्सनका पदाधिकारीले सरकारको कमजोरीकै कारण नेपालको शैक्षिक क्षेत्रको विकास हुन नसकेको आरोप लगाएका छन्। रफत संचार क्लबले सोमबार भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै अभिभावक संघ नेपालका अध्यक्ष केशव पुरीले सरकारी शिक्षण संस्थाहरूको कमजोरीका कारण निजी नाम चलेका विद्यालयहरूले आर्थिक भ्रम लुट गरेको आरोप लगाउनुभयो। उहाँले विश्वमै कहीँ नभएको शैक्षिक कर निजी विद्यालयले सिधै 1% कर विद्यार्थीको टाउकोमा लाद्नु गलत भएको भन्दै यस्तो कर विद्यार्थीले नभएर सञ्चालकले बेहोर्नुपर्ने बताउनुभयो। व्यापसनका अध्यक्ष विजय साम्बाहाम्फेले नेपालको भूगोल अनुरूपको शिक्षा प्रणाली लागू गर्न नसक्दा समस्या देखिएकोले सोच अनुरूप प्रतिफल प्राप्त हुन नसकेको बताउनुभयो। एन प्याप्सनका अध्यक्ष कर्णबहादुर शाहीले नेपालका निजी विद्यालयले समय अनुरूप सञ्चालन हुँदै आएको र सरकारी विद्यालयको सुधार भए निजी विद्यालय डुब्छन् भन्ने भनाई भ्रम मात्र भएको बताउनुभयो। नेपाली कङ्ग्रेसको भातृ संगठन महिला संघले स्थानीय तहको निर्वाचनमा गाउँपालिका वा नगरपालिकाका वडामा कम्तीमा 1/3 महिला उम्मेद्वार बनाउन ध्यान आकर्षण गराएका छन्। सोमबार पार्टी कार्यालय सानेपामा कङ्ग्रेसका शीर्ष नेतालाई ज्ञापन पत्र बुझाउँदै नेपाल महिला संघले माओ पार्टी कङ्ग्रेसका शीर्ष नेतालाई ध्यान आकर्षण गराएको हो। प्रत्येक नगरपालिकाको मेयर उपमेयर गाउँपालिका अध्यक्ष उपाध्यक्ष मध्ये एकजना महिला उम्मेद्वार हुनुपर्ने कानुनी प्रावधान रहेको भन्दै कम्तीमा 3% मेयर पदमा महिलालाई उम्मेदवारी दिनुपर्ने समेत माग गरिएको छ। त्यस्तै संघले पार्टीका केन्द्रदेखि गाउँ तहसम्मका हरेक तहमा कम्तीमा 3% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्न पनि माग गरेको छ। पार्टीको टिकट वितरणमा कङ्ग्रेसका महिला केन्द्रीय सदस्यसँग परामर्श गर्न पनि माग गरिएको संघका महासचिव धनमाया खतिवडाले जानकारी दिनुभयो। ज्ञापनपत्र बुझ्दै कङ्ग्रेसका शीर्ष नेताहरूले महिला संघको मागलाई प्राथमिकतामा राखिने आश्वासन दिएका छन्। अब पालो हट रिपोर्टको। हट न्यूज एक्सप्रेस। प्राचीन युगमा आधुनिक साधनको विकास नहुँदासम्म घोडा बहुउपयोगी थियो। दैनिक जीवनयापनमा मात्रै नभएर ठुला ठुला युद्धहरूमा समेत घोडाको प्रयोग भएको पाइन्छ। आधुनिक उपकरणहरूको विकाससँगै घोडाको उपयोगिता घटेको छ। त्यसैले आजकल घोडा मनोरञ्जनको रूपमा मात्र प्रयोग गरिन्छ। तर काठमाडौँमा भने एक किम्बदन्तीसँग जोडेर घोडे जात्रा मनाउने प्रचलन छ। विगतमा नेपाली सेनाले धेरै युद्धहरू घोडाको प्रयोगमा लडेको छ। तर आधुनिक उपकरणको विकाससँगै नेपाली सेनाले समेत घोडाको प्रयोग गर्न छोड्यो। तर नेपाली सेनाले विगतको विरासत बिर्सेको छैन। वर्षमा एक दिन नै किन नहोस्, नेपाली सेनाले घोडाको प्रयोगमा विभिन्न युद्ध कौशलहरू प्रस्तुत गर्छ। यो महत्त्वपूर्ण अवसरको रूपमा रहेको छ घोडे जात्रा। विगतका वर्षहरूमा झै यस वर्ष पनि नेपाली सेनाले घोडे जात्राको दिन सैनिक मञ्च टुडी खेलमा विभिन्न युद्ध कौशलहरू प्रस्तुत गरेका छन्। घोडचढी सेना इतिहासमै सीमित भइसक्यो, तर नेपाली सेनासँग अझै धेरै घोडाहरू छन्। जुन घोडाहरूको प्रयोगमा घोडे जात्राको दिन नेपाली सेनाले इतिहास स्मरण गराउँछ। घोडासहित सैनिक वंश चुडी खेल निस्कने सेनाहरूले प्रस्तुत गर्ने विभिन्न सैन्य कौशलहरू निकै रोमाञ्चक हुन्छन्, जहाँ युद्धका बेला सेनाले घोडाको प्रयोगमा के गर्छन् भन्ने अवलोकन गर्न पाइन्छ। विश्वका ठुला ठुला युद्धहरूमा घोडाकै प्रयोग भएको पाइन्छ। त्यति मात्र होइन, महाभारतको युद्धमा समेत घोडाको अधिक प्रयोग भएको पाइन्छ। महाभारतको युद्धमा घोडाको प्रयोग हुनुले प्राचीन युगमा सबैभन्दा छिटो दौडन सक्ने घोडाको अधिक प्रयोग हुन्थ्यो भन्ने पुष्टि गर्छ।
सैनिकहरूले त युद्धमा घोडा प्रयोग गरेको इतिहास छँदैछ। नेपालको सन्दर्भमा पनि नेपाली सेनाले युद्धका क्रममा घोडा प्रयोग गरेकै हुन्। तर काठमाडौँमा घोडाको प्रयोग र घोडे जात्राको पौराणिक कथन छ। काठमाडौँ उपत्यकामा प्रत्येक वर्ष चैत कृष्ण औँसीको अवसरमा घोडे जात्रा मनाइन्छ। पौराणिक कथनअनुसार परापूर्व कालमा उपत्यकाका मानव बस्तीहरूमा राक्षसले बालबालिका खाइदिने गर्दथ्यो। त्यही राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किम्बदन्ती छ। त्यो समयदेखि काठमाडौँमा घोडे जात्रा मनाइन्छ र हरेक वर्ष टुडी खेलमा घोडाको टापले त्यो राक्षसलाई कुल्चेर मार्ने गरिन्छ। पौराणिक कथनको आधारमा घोडे जात्रा मान्नुको आफ्नै मान्यता होलान्। यसरी हरेक वर्ष सैनिकवंश टुडी खेलमा आयोजना गरिने घोडे जात्रा नेपाली सेनाका लागि घोडचढी युद्ध कौशल प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसर पनि हो। घोडेजात्राको धार्मिक मान्यता आफ्नै होला, तर घोडेजात्राको धार्मिक मान्यता आफ्नै भए तापनि नेपाली सेनाले हरेक वर्ष यो टुडी खेलमा आयोजना गर्ने घोडेजात्राले विगतमा सेनाले प्रयोग गर्ने घोडाहरूको झसलको दिन्छ। जुन घोडाको प्रयोग उपयोगिता घटिसके पनि अहिले यसलाई मनोरञ्जनको रूपमा समेत मानिसहरूले लिने गरेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ। Hot News Express. घोडे जात्राकै सन्दर्भमा थप जानकारी दिनको लागि एबिसी न्युज सेन्टरमा सहकर्मी मिलन लिम्बू हुनुहुन्छ। मिलनजी, यसपटकको घोडे जात्रा कसरी मनाइयो र घोडे जात्राको पौराणिक कथन के छ, यसबारेमा अलिकति जानकारी दिनुहोस् न। मेरो खास गरी घोडे जात्राको पौराणिक कथनकै कुरो गरौँ। यो काठमाडौँ उपत्यकामा पहिला जो मानव बस्तीहरू थियो, त्यो मानव बस्तीमा राक्षसले यहाँका बालबालिकाहरूलाई खाइदिने, दुःख दिने गर्दथ्यो जुन समयमा, यो किम्बदन्ती अनुसार। त्यतिखेर घोडालाई नचाएर घोडाको टापले त्यो राक्षसलाई कुल्चेर मारिएको इतिहास छ र किम्बदन्ती छ। त्यही किम्बदन्ती अनुसार अहिले चाहिँ काठमाडौँमा विगतदेखि नै घोडे जात्रा मनाइन्छ। यो घोडे जात्रा मनाइरहँदाखेरि यो टुडी खेल छ, टुडी खेलको छेउमा अझै पनि एउटा रुख छ, त रुखमा त्यो राक्षस अझै पनि बस्छ भनेर अहिले पनि यहाँ काठमाडौँका विशेष गरी नेवार समुदायले त्यो राक्षसलाई पुज्ने प्रचलन छ। त्यही अनुसारै यो किम्बदन्ती यसरी जोडिएर आएको छ घोडे जात्रा मान्नुको। योभन्दा अरू त्यति धेरै किम्बदन्तीहरू छैनन्। र कसरी मनाइयो भन्ने सन्दर्भमा, अरू समुदायले त खासै घोडे जात्रा मनाउँदैनन्। नेवार समुदायले काठमाडौँमा विभिन्न पूजाआजा गरेर एउटा जात्राकै रूपमा घोडे जात्रालाई मनाउने प्रचलन छ। र पछिल्लो समय चाहिँ घोडे जात्रा अलिक धेरै नेपाली सेनाले मनाएको जस्तो देखिन्छ। नेपाली सेनाले घोडे जात्राको दिन टुडी खेलमा घोडाबाट हुनसक्ने घोडाको प्रयोग गरेर युद्ध कौशलहरू प्रस्तुत गर्ने जुन खालको विकासक्रम छ, त्यसरी नै नेपाली सेनाले चाहिँ मनाइरहेको छ। र अरू नेवार समुदाय र नेपाली सेनाले मात्रै घोडालाई प्रयोग गरेर घोडे जात्रा मनाइरहेका छन् भनेपछि, अनि नेवारी समुदायको मुख्य चाडको रूपमा रहिआएको इतिहास छ किम्बदन्ती अनुसार। नेपाली सेनाले घोडाको प्रयोग बढी गर्छ र सेना दिवस पनि सेनाले मात्रै मनाएको हो कि भन्ने भान हुन्छ नि। अमेर खास गरी के हो भने, नेपालमा मात्रै होइन विश्वमा, अघि रिपोर्टमै पनि भनियो, महाभारत कालदेखि नै घोडाको अधिक प्रयोग भएको देखिन्छ। जुन समयमा आधुनिक युद्धका लागि आधुनिक हात हतियार, आधुनिक साधनको विकास भइसकेको थिएन, र मानव जीवनयापनका क्रममा पनि घोडाको विकास त्यसरी घोडाबाहेक अन्य साधनको विकास भइसकेको थिएन। त्यतिखेर प्रयोगको लागि साधनकै रूपमा, एउटा यातायातको साधनकै रूपमा घोडालाई प्रयोग गर्ने प्रचलन थियो। तर आधुनिक विकासक्रमसँगै, आधुनिक सामग्री, आधुनिक हात हतियार, आधुनिक यन्त्रहरूको विकासक्रमसँगसँगै घोडाको प्रयोग र उपयोगिता घट्दै गयो। घोडाको उपयोगिता घट्दै गइसकेपछि घोडा अहिले पछिल्लो समय एकदम सीमित भइसकेको छ। मानव जीवनको लागि घोडा चाहिँ त्यति उपयोग सिद्ध छैन। घोडा पाल्नु र गाडी पाल्नु एउटै हो भन्छन् मान्छेले भन्दाखेरि। यो अवस्थाले हेर्दाखेरि आम मानिसले अहिले घोडा पाल्नै छोडिसके। घोडा कोसँग छ भन्दाखेरि नेपाली सेनासँग मात्रै अलिक धेरै घोडा छन्। नेपाली सेनाले चाहिँ किन त्यसरी घोडा पालिरहेछ भन्दाखेरि, पहिला युद्ध नेपालका नेपाली सेनाले, तत्कालीन शाही नेपाली सेनाले
घोडाकै प्रयोगमा धेरै युद्धहरू लडेको छ। त्यही अनुसार कति गढहरू घोडाको नाम घोडा मात्रै सञ्चालन गर्ने गढहरू नै छन्। त्यसो हुँदाखेरि नेपाली सेनाले घोडालाई विगतदेखि नै प्रयोग गर्दै आएको हुनाले नेपाली सेनाले अहिले विगतको विरासतलाई अझै पनि जीवित राख्नका लागि नेपाली सेनाले थुप्रै जोड घोडाहरू पालेका छन्। त्यो घोडाहरू नेपाली सेनासँग मात्रै भएको र पहिला नेवार समुदायले टुडी खेलमा अहिले सैनिक वंश टुडी खेल्छ त्यो टुडी खेलमा नचाहिन्थ्यो पहिला त्यही हिसाबले घोडा उफारिन्थ्यो त्यही हिसाबले अहिले सेनासँग भएको र सेनाले मात्रै त्यो सेनाले त्यो टुडी खेल अधिग्रहण गरेको हिसाबले नेपाली सेनाले टुडी खेल क्षेत्रमा हरेक वर्ष घोडे जात्राको दिन घोडाहरू उफारेर घोडासँग सम्बन्धित अन्य कला कौशलहरू देखाएर नेपाली सेनाले घोडे जात्रा मनाइरहेको देखिन्छ र त्यो सँगसँगै नेवार समुदायले आफ्नै तरिकाले मनाउँछ। तर खास गरी घोडा नै प्रयोग गरेर घोडा नै उफारेर जसरी पहिला किम्बन्दतीमा जसरी उल्लेख गरिएको छ जसरी भनिएको छ घोडाको टापले त्यहाँ राक्षस खिल्चेर मारियो भने किम्बन्दती छ त्यो किम्बन्दतीलाई निरन्तरता दिनका लागि पनि र आफ्नो इतिहासको विरासतलाई जोगाउन पनि नेपाली सेनाले घोडा पालेको छ र त्यो घोडाहरू उफारिन्छ। त्यसले गर्दा अलिक धेरै रौनकता नेपाली सेनाको यो कार्यक्रममा नेपाली सेनाले आयोजना गर्ने घोडे जात्रा विशेष कार्यक्रममा चाहिँ देखिन्छ र नेपाली सेनाले चाहिँ अलिक रौनकताका साथ मनाएको जस्तो आभास हुन्छ अमेर। अनि टुडी खेलमा वर्षेनी गरिन्छ घोडे जात्रा र यस कार्यक्रममा ठुला बडाहरूको मात्र उपस्थिति हुन्छ सर्वसाधारणलाई हेर्न दिइँदैन के छ यसबारेमा नेपाली सेनाको धारणा? यो विषय चाहिँ निकै आलोचनात्मक विषय छ। विगतमा मानिसहरूले थुप्रै आलोचना गरेका छन् र अहिले पनि आलोचना गर्ने क्रम छ। खास गरी टुडी खेलमा आम सर्वसाधारणको प्रवेशै त्यति लामो छैन। लगभग माओवादी युद्ध सकेर शान्ति प्रक्रियामा आइसकेपछि माओवादी सभा जब सैनिक वंश टुडी खेलमा गऱ्यो त्यस पछाडि मात्रै आम सर्वसाधारण सहज रूपमा त्यहाँ पस्न पाउने हो। तर यसरी विशेष ठुला ठुला सभा समारोह शिवरात्रिको अवसरमा सेना दिवसको अवसरमा आयोजना गरिने विविध सैनिकसँग सम्बन्धित कार्यक्रम त्यसै गरी यसरी घोडे जात्रा लगायतका अन्य बेला आयोजना गरिने कार्यक्रममा आम सर्वसाधारण त्यहाँ प्रवेश गर्न पाउँदैनन्। खास गरी नेपाली सेनासँग हामीले अरू बेला पनि सोध्ने गर्छौँ किन यसरी सर्वसाधारणले यसमा प्रवेश पाउँदैन भनेर हामीले प्रश्न गर्दाखेरि राष्ट्रको प्रमुख आउने ठाउँ राष्ट्र प्रमुख उच्च अहोदाका व्यक्तिहरू अन्य थुप्रै मानिसहरू आउने व्यक्तिहरू आउने भएकाले यहाँ सुरक्षा चुनौती छ सुरक्षा चुनौती भएको हिसाबले हामी आम सर्वसाधारणलाई त्यहाँ प्रवेश गर्न दिँदैनौँ भनेर नेपाली सेनाले भन्ने गरेका छन्। पहिला पहिला त्यो वरिपरि जो सैनिक वंश टुडी खेलको वरिपरि जुन बार छ घेराबार त्योभन्दा बाहिर पनि बसेर हेर्न दिने प्रचलन थिएन। तर पछिल्लो समय चाहिँ धेरै आलोचना भइसकेपछि नेपाली सेनाले बाहिर बसेर चाहिँ आम सर्वसाधारणलाई हेर्न दिइरहेको छ। यद्यपि आम मानिसले के भनिरहेका छन् भने त्यत्रो ठुलो सुरक्षा अङ्गले सुरक्षा प्रदान गरेर एकतिर राखेर यत्रो ठुलो सभा समारोह वर्षमा एकपल्ट हुने घोडे जात्रा अरू सैनिक दिवस लगायतका शिवरात्रि लगायतका कार्यक्रमहरूमा आम सर्वसाधारणलाई पनि प्रत्यक्ष रूपमा हेर्न सहज रूपमा हेर्ने वातावरण मिलाइए राम्रो हुन्थ्यो भन्ने आम सर्वसाधारणको माग र आलोचना गर्ने टिप्पणी गर्ने मान्छेहरूको पनि त्यो भनाइरहेको छ। तर यद्यपि सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै त्यहाँ प्रवेश गर्न नदिइएको हो भन्ने सेनाले भन्ने गरेको छ अमेर। हस्त जानकारीको लागि धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी मिलन लिम्बू घोडे जात्रा पर्वको अवसरमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ अन्य न्युज रिपोर्टतर्फ। सानो कम्पनी होस् वा ठुलो कम्पनी नियम बमोजिम सबैले राज्यलाई कर तिर्नु आम नागरिकको दायित्व हो। कर नतिर्नेलाई कानुनको दायरामा ल्याउनु सरकारको कर्तव्य हो तर हामी कहाँ शक्ति हुनेलाई कानुनले छुन सकेको छैन। यसको पछिल्लो उदाहरण एनसेल कर प्रकरण काफी नै छ। सामान्य कम्पनीलाई कर छुट नदिने सरकारले एनसेलसँगको अरबौँ कर असुल्न नसक्नु सरकारको संलग्नता छर्लङ्ग हुन्छ। एनसेललाई कर तिराउनबाट उन्मुक्ति दिन खोजेको आरोप लगाउँदै अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले राजधानीमा प्रदर्शन गरेको छ। सरकारले आफ्नो क्षेत्र अधिकार बाहिरबाट निर्णय गरेपछि एनसेलको कर प्रकरण सम्बन्धी नयाँ विवाद छताछुल्ल भएको छ। यो प्रकरणमा सरकारी उच्च अधिकारीसहित अर्थमन्त्री एनसेलले तिर्नुपर्ने रकम मिन्हा गर्न लागि परेको भन्दै अनरासिबुले आज राजधानीको प्रदर्शनी मार्गमा विरोध प्रदर्शन गरेको छ। एनसेल कम्पनी नेपाल सरकारको मातहतमा सञ्चालित निजी कम्पनी हो। त्यसैले अन्य कम्पनी सरह एनसेलले पनि सरकारले तोकेको कर तिर्नुपर्ने हो। तर सरकार एनसेल कर असुली प्रकरणमा उदासीन रहेकोले दबाब दिन कार्यक्रम आयोजना गरिएको अनरासिबुका कार्यवाहक अध्यक्ष लक्ष्मी आचार्यले बताए। जुनसुकै संस्थाले चाहिँ व्यापार गरिसके पछाडि कर तिर्ने उसको दायित्व हुन्छ। जस्तै नेपालमा आफ्नो सेवा विस्तार गरे बापत एनसेलले
जुन तिर्नुपर्ने 33 अरब कर अहिलेसम्म नतिरेको हुनाले एनसेललाई त्यो कर तिराउन दबाब स्वरूप हामीले अनिराशुबी केन्द्रीय कमिटीको तर्फबाट यो आन्दोलन सुरुवात गरेका छौँ र हामीले हाम्रो अनिराशुबीको सम्पूर्ण पङ्क्तिलाई पनि के अनुरोध गरेका छौँ भने जबसम्म एनसेलले यो कर तिर्दैन तबसम्म एनसेलको सेवा प्रयोग नगर्नका निम्ति हामीले अनिराशुबीको पङ्क्तिलाई निर्देश गरेका छौँ र आम जनसमुदायले पनि त्यो अपिल गरेका छौँ। यो राष्ट्रको निम्ति एउटा दायित्व निर्वाह गरेको कार्यवाहक अध्यक्ष शर्माले एनसेलबाट लाभ कर असुल गर्नुपर्ने निर्णय मन्त्री परिषदले गरेको भए पनि सम्बद्ध पक्ष कर मिनाक र कर छलीमै लिप्त देखेकोले कर असुली नभएसम्म विरोध बहिष्कार जस्ता कार्यक्रम गरिने बताए। कार्यक्रममा अनुराशुबीका सचिव आरती तामाङले एनसेल निजी कम्पनी हो र उसले लाभ कर तिर्नै पर्ने बताए। सचिव तामाङले मुलुकको हरेक परिवर्तनकारी आन्दोलनमा विद्यार्थी आन्दोलनले ठुलो भूमिका खेलेको भन्दै एनसेलले कर तिर्न आनेकानी गरे आन्दोलनको आँधीबेरी सृजना गर्ने बताए। एनसेलले चाहिँ राज्यसँग जुन कर छली जुन गरिरहेको छ त्यसको विरुद्धमा हो। हामीले चाहिँ अब ट्याक्स नतिरेसम्म हामीले एनसेलको सिम चाहिँ नचलाउने र यो एनसेल सिम नचलाउनको लागि समग्र जनतालाई नेपाली जनतालाई अझ विशेष गरी विद्यार्थीहरूलाई चाहिँ यो एनसेल नचलाउनको लागि हामीले अनुरोध गरे हो। त्यसरी नो ट्याक्स नो एनसेल भनेर हामीले यो एउटा खालको स्लोगन हामीले राखेका छौँ अनिराशुबी केन्द्रीय कमिटीले। महासचिव तामाङले एनसेलले कर नतिरेसम्म एनसेल सेवा प्रयोग नगर्न आम नागरिकलाई आग्रह समेत गरे। एनसेलले भने कर विवादमा आफ्नो कुनै दायित्व नभएको भन्दै आएको छ। टेलिया सोनेराले 1 खरब 40 अरब रुपियाँमा बिक्री भएको एनसेलको लाभ कर झन्डै 33 अरब रुपियाँ तिर्नका लागि आनाकानी गर्दै आएको छ। एनसेल प्रकरणमा अरबौँको राजस्व छल्न लागि परेको भन्दै नयाँ शक्ति पार्टीले समेत विरोध गरिरहेको छ। सरकारले विधि र मापदण्ड विपरीत एनसेललाई मुक्ति दिन लागेको भन्दै विभिन्न क्षेत्रबाट विरोध भइरहेको छ। करको उन्मुक्ति दिन अहिलेको सरकार मात्र होइन विगतको सरकार प्रमुखहरू पनि आम फालेर एनसेलसँगै सति गएका थिए। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ एबिसी रिपोर्टर आनन्द गुरुङ काठमाडौँ। अब ट्विट अफ द डे। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ द डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ द डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ द डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। घोडे जात्रा पर्वको अवसरमा अमर नेउपाने ट्विट गर्छन्, घोडालाई नै थाहा छैन आज घोडे जात्रा हो र यसको उपलक्ष्यमा उपत्यकामा बिदा छ, तर घोडालाई बिदा छैन, उसले त आज झन् व्यस्त हुनु परेको छ, नेपाली गफाडी मात्र भए भन्दै मनोज दाहाल ट्विट गर्छन्। सोच्न, गफ गर्न र योजना बनाउन त हामी नेपाली खप्पिस नै छौँ, गफ दिइरहेका नेपाली त जताततै देखिन्छन्, कहिलेदेखि होला हामीले काम पनि गर्ने। जनताको चाहना अनुसार राजनीति गर्नुपर्छ भन्दै देव लिम्बू ट्विट गर्छन्, नेपालको बहुसङ्ख्यकलाई दुखी बनाएर विदेशीलाई खुसी बनाउने राजनीति बन्द गरौँ, विदेशीको इसारामा भन्दा नेपाली जनताको चाहनालाई बुझौँ। न्यायिक सर्वोच्चता किन मानिएन भन्दै रमेशनाथ पाण्डे ट्विट गर्छन्, त्रुटिपूर्ण नियुक्तिमा सर्वोच्चको खप्की खाएपछि तुरुन्त वरिष्ठ र योग्यलाई आइजिपी नियुक्त नगर्नु न्यायिक सर्वोच्चता नमान्नु हो। बिहेमा जन्तीको सङ्ख्या तोकिएको प्रसङ्गमा किरण नेपाल ट्विटरमा पोस्ट गर्छन्, सामाजिक सुधारको नाममा जन्ती सङ्ख्या तोक्ने बाहेक अरू केही बुद्धि आएन पञ्चायतदेखि गणतन्त्रसम्मका विधायकहरूमा, अलिक क्रिएटिभ बन न हो, जीवन जिउने उपाय भन्दै अंशु शर्मा पोस्ट गर्छिन्, जीवन जिउने सजिलो उपाय, माफ गरिदेऊ उसलाई जसलाई कहिले भुल्न सकिँदैन, भुलिदेऊ उसलाई जसलाई कहिले माफ गर्न सकिँदैन, र मृत्युको ग्यारेन्टी छ भन्दै बिम्बी शर्मा ट्विट गर्छिन्, कुनै वारेन्टी नभएको जति दिन पनि चल्न सक्ने चाइनिज सामान जस्तो सस्तो छ मानिसको जीवन, एक दिन पक्कै आउने ग्यारेन्टी सहितको जापानिज जस्तो बलियो छ मृत्यु। हामीलाई ट्विटरमा एबिसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ द डेमा प्रसारण गर्ने गर्छौँ।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर र दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। Sponsored by VS Niketan College, committed for excellence in education. Parivar Niyojan, Smart Bunch Jeevan, Seva ra Sallah ko lagi, Najikko Sasthya Sansthama, Samparka Rakhon. EcoTech, Nepal Sangai, Aghi Bardai. एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन।